धन्यवाद प्रभुले आशिष दिनुभएको होस्। अब हामी प्रभुको दासलाई स्वागत गर्नेछौँ। ब्रदर हजुरलाई स्वागत छ हजुर। जय मसी। हुन्छ, जय मसी। हुन्छ, प्रभु यीशु ख्रीष्टको नाममा अति नै आदरणीय प्रेमसित विशेष गरिकन बेथेल प्रार्थना भवन जो युकेमा हुनुहुन्छ, यहाँहरू जहाँ कहीँबाट पनि आज स्काइपद्वारा अनि यो फेसबुकहरूद्वारा जोडिनु भएको छ, प्रभु यीशु ख्रीष्टको नाममा अति नै प्रेमी जय मसी। प्रभुलाई धन्यवाद दिन्छौँ। प्रभुलाई हामी अति नै धन्यवाद दिन्छौँ अनि उहाँको नामलाई हामी उचाल्छौँ पनि, कारण प्रभुले आज हामीलाई एकै ठाउँमा भए झैँ प्रकारले यो प्रकारले सेवाकाई गर्ने समय प्रभुले आज हामीलाई दिएको खण्डमा म अति हर्षित छु अनि खुसी पनि। अनि बेथेल प्रार्थना भवनका जति पनि सहयोगी जिम्मेवारीहरू हुनुहुन्छ, जसले सहयोगीलाई पनि लगातार तपाईँहरूको बीचमा आफूलाई पाउँदा हुँदी तपाईँहरूको निमन्त्रणद्वारा यसले गर्दा हुँदी हामी खुसी छौँ अनि अति आनन्दित म पनि। विशेष गरिकन तपाईँ जान्नुहुन्छ अघिबाटै म कालिम्पोङ एल्सोदाईमा छु, त आज पनि कालिम्पोङ एल्सोदाईबाट सबैलाई तपाईँहरूलाई अति नै प्रेमी जय मसी छ। अब हामी थोरै समय परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। त कृपया आजको लागि तपाईँहरूले मसँग खोल्ने हामीले सधैँ पढिराखेको भाग हो अनि हामीले यो सानो सानो सन्डे स्कुलको नानीहरूले पनि यो भागलाई जान्दछ। लुकाको किताब 15 अध्यायको हामी विशेष भागलाई हामी थोरै समय हामी हेर्नेछौँ। लुकाको किताब 15 अध्यायको हामी आज चाहिँ 17, 18 अनि 19 पदलाई हामी पढ्नेछौँ। हाम्रो भाइले नेपालीमा स्पष्ट प्रकारले पढिदिनु हुनेछ। लुकाको किताब 15 अध्यायको 17, 18 अनि 19 पदलाई अनि माफ गर्नुहोस् 20 पदलाई पनि हामीले पढ्नुपर्छ। त यस भागलाई पढिदिनु हुनेछ। कृपया भाइ यसलाई पढिदिने। जब त्यो होसमा आयो, जब त्यो अथवा उडौ पुत्र होसमा आयो, तब त्यसले भन्यो, अनि त्यसले भन्यो, मेरा पिता कहाँ अति ज्यालादार नोकरहरूले धेरै नोकरहरूले उब्रो पाब्रो हुने गरी रोटी पाउँछ, तर म चाहिँ भोकले नाश भइरहेछु। म भोकले एकदमै नाश भइराखेको छु। म उठ्छु, अब मेरा पिता कहाँ जानेछु, अब म पिता कहाँ गइहाल्छु र उहाँलाई भन्नेछु, अनि म उहाँलाई भन्नेछु, पिताजी मैले स्वर्गको विरोधमा र तपाईको दृष्टिमा पनि पाप गरेको छु, एकदमै पाप गरेको छु र उसो तपाईको छोरा भनिन, अब म तपाईँको छोरा भनिन लायकको म छैन, एकदमै छुइन पनि। मलाई तपाईको ज्यालादार नोकरहरू मध्ये एउटा झै बनाउनुहोस्। हजुर बनाउनुहोस्। अनि उठेर त्यो आफ्ना बाबु कहाँ गयो। तब त्यो अझ धेरै टाढामै हुँदा त्यसका बाबुले त्यसलाई देख्यो र दयाले पनि भरियो अनि दगुरेर कुद्दै गयो, त्यसलाई अंगालो हालेर त्यसलाई चुम्बन गरे। आमीन। हामी सहायताको लागि प्रार्थना गर्नेछौँ। जिउँदो विश्वासयोग्य प्रभु तपाईलाई धन्यवाद दिन्छौँ। तै प्रभुले आज हामीलाई ठुलो सन्तान दिनुभयो। यद्यपि हाम्रा कति प्रियहरू छन् जो हाम्रो रगतको साइनो छ, तर उनीहरूले प्रभुलाई नपाएको खण्डमा उहाँलाई आफ्नो जस्तो लाग्दैन हामीलाई। तर तपाईँ प्रभुले आज हामीलाई आफ्नो रगतले किन्नु भएको खण्डमा हामी देशको बोर्डरले आज हामीलाई छुटाएको छ, हामीलाई यत्रो टाढो राखेको छ, तर तपाईँको रगतले हामीलाई किनिएको खण्डमा हामी ईश्वरीय एउटै सन्तान भएकोले आज खुसी लाग्छ, आज आनन्द लाग्छ। प्यारो प्रभुजी, कहिले नसोचेको यो परिस्थिति सारा विश्वभरि आए, यसले हामीले एक अर्कालाई चिन्ने, माया साट्ने, प्रार्थना गर्ने, एक अर्काको नजिकमा पुग्ने समय दिनुभयो। प्रशंसा गर्छौं प्रभु युकेमा भएका बेथेल मण्डलीको लागि अनि यस मण्डलीलाई नेतृत्व गर्दै गर्नुभएको हाम्रा दाजुहरू, हाम्रो ब्रदर्सहरूको लागि, हाम्रो अङ्कलहरूको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। यहाँलाई यो आदर्शन दिनुभयो, लगातार यो सेवाका यहाँले गरिराखेका छन् र जग्गा जग्गाबाट प्रभुको दासहरूलाई यहाँहरूको जग्गामा बोलाइकन यो प्यारो प्रभुको वचन प्रचार गर्ने अनुग्रह तपाईँले दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ। आज यहाँहरूसँग धेरैचोटि
मलाई पनि तपाईँले ल्याउनु भयो, जुडाउनु भयो र लगातार तपाईँ प्रभुको सेवा गर्न तपाईँले दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ प्रभुको प्रशंसा गर्छौँ। प्रभुजी आज यस समय पनि फेरि पनि यहाँका प्रियहरूसँग मिलिकन यो अनलाइनद्वारा तपाईँ प्रभुले आज मलाई ल्याउनु भएको छ। प्रभु म त कमजोर मान्छे हो, म त नजान्ने मान्छे हो, मूर्ख मान्छे हो, आज मैले भने जस्तो बोल्नु पनि सक्दिनँ। प्रभु अब तपाईँले बात गरिदिई बक्सिनुहोस्। सधैँ पढिराखेको भागलाई तपाईँले देखाउनु भएको लुकाको किताब एउटा पुत्रको विषयमा प्रभुजी अब यो जग्गाबाट तपाईँले चाहनु भएको वचन हामीलाई बताइदिनुहोस्। हाम्रो हृदयसँग हामी बात गर्नुहोस्, हाम्रो हृदय तपाईँले तोड्नुहोस्, हामीलाई फोर्नुहोस्। प्रभु हाम्रो हृदयसँग तपाईँले बात गरिकन हामीसँग तपाईँले आफ्नै प्रकारले महिमा तपाईँले लिनुहोस्, ताकि यस गरीको समय हाम्रो निम्ति अति आशिषित बनोस्। तपाईँलाई बिन्ती गर्छौँ। यस सेवकाईको विरुद्धमा उठेको अन्धकारको शक्तिलाई तपाईँ प्रभुको अति बहुमूल्य नाममा बान्छौँ। तपाईँ प्रभुले बाँधिदिई बक्सिनुहोस्। थोरै समय हाम्रो निम्ति अति आशिषित समय बनोस्। तपाईँलाई बिन्ती नि प्रार्थना गर्छौँ। प्रभुजी तपाईँ प्रभुबाटको सहायता, अनुग्रह र दया चाहँदै प्रार्थनालाई मुक्तिदाता प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। सुनिग्रहण गर्नुहोस्। आमेन। यो जुन चाहिँ भागलाई तपाईँ र मैले अहिले भर्खर पढ्यौं, विशेष गरिकन लुकाको किताब 15 अध्यायको 17, 18, 19 पद, विशेष गरिकन तपाईँ र मैले यदि 15 अध्यायको 11 देखि लिएर 24 पदसम्म तपाईँ र मैले यदि पढ्यौं भने हामीले धेरैचोटि यो दृष्टान्त तपाईँ र मैले पढेका छौं। अनि यो दृष्टान्तको सम्बन्धमा धेरै यस्तो आज गीतहरू पनि बनिएको छ उराउ पुत्रको विषयमा हामी जान्दछौं। अनि यस जग्गाबाट थुप्रै प्रभुको दासहरूले आफ्ना आफ्नै प्रकारले परमेश्वरको वचन ल्याएको छ र परमेश्वरले मलाई पनि यो भाग आज देखाउनु भयो र यस जग्गाबाट हामी केही कुरोलाई परमेश्वरको अघि, आज परमेश्वरको उपस्थितिको अघि हामी परमेश्वरको वचनलाई यस जग्गामा हामी हेर्नेछौं। विशेष गरिकन 15 अध्यायको 11 देखि लिएर 24 पदसम्म जब तपाईँ र मैले पढ्छौं, यो जग्गामा हामी चाहिँ के पाउँछौं भन्दा हुँदै चाहिँ विशेष गरिकन यो जग्गामा एउटा घर छ। वास्तवमा यद्यपि यो दृष्टान्त हो, तर यो दृष्टान्तमा चाहिँ यहाँ एउटा घर छ अनि यो घरमा चाहिँ दुईजना छोराको कुरा गरिएको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी देख्छौं। अनि यो जुन चाहिँ घर छ, यो घरको पिताको सम्बन्धमा तपाईँ र मैले हेर्नु पर्दा हुँदै उहाँ अत्यन्तै प्रेमी थियो भन्ने कुरा पनि यस जग्गामा बताएको कुरा आज हामी देख्छौं। अनि अति असल घर, अति रमाहाटको घर यस जग्गामा तपाईँ र मैले देख्दछौं। यो अति असल कुरा छ। तर यो घरको एकजना छोरा अथवा दुईजना छोराहरू मध्ये एकदमै कान्छो छोरा चाहिँ विशेष गरिकन उनले चाहिँ यो घरलाई छोडेको कुरा आज हामी देख्छौं। यो घरलाई त्यागी दिएको कुरा आज हामी देख्छौं। अनि यो घरलाई छोडिकन त्यागिकन उहाँ टाढो देशमा गएर उसले सम्पूर्ण प्रकारले आफ्नो जिन्दगी चाहिँ मोज मजामा डुबाएको, सम्पूर्ण प्रकारले उसले आफूमा भएको धन सम्पत्ति आज घृणित पापहरू गर्दै उसले उडाएको कुरा आज हामी देख्दछौं। तर यस्तो खालको समय आएको यस जग्गामा छ कि मान्छेलाई समयले कहाँदेखि कहाँ पुर्याउँदो रहेछ भन्ने कुरा चाहिँ हामी यस भागमा हामी देख्दछौं। ऊ सम्पूर्ण प्रकारले लापरवाही बनेको छ। घरलाई त्यागेर सम्पूर्ण प्रकारले आज उनी पढाइ देशमा गएर आफ्नै हिसाबले जिराखेको बेलामा यस जग्गामा अनिकाल आएको छ र यो मान्छे पछिबाट गएर कंगाल भएको हामी देख्छौं। उराउ पुत्र चाहिँ सम्पूर्ण प्रकारले कंगाल भएको कुरा आज हामी देख्दछौं। जब पनि उनी कंगाल भए, जब उनी सम्पूर्ण प्रकारले नाङ्गो भए, सम्पूर्ण प्रकारले आज उसले आफ्नो जिन्दगीको सब कुरो हराएको जस्तो यिनलाई भएको छ यस जग्गामा, त उन पछिबाट गएर उनलाई यो पिताको घर स्मरण आएको कुरा आज हामी देख्दछौं। यो पिताको घर आज उसलाई जान इच्छा भएको कुरा आज हामी देख्छौं। र अब कुरा चाहिँ मैले के गर्न चाहेको छु भन्दा हुँदै चाहिँ विशेष गरिकन यो दुःखको समयमा, यो परिस्थितिको समयमा, काम नपाएको समयमा, सम्पूर्ण प्रकारले आज भौतारी हिँडेको खण्डमा आफ्नो भोजनको निम्ति सुँगुरको दाना खान पर्ने स्थिति पुगिएको बेलामा चाहिँ विशेष गरिकन आज यो उराउ पुत्रलाई चाहिँ एउटा घर, उसको पिताको घरले चाहिँ उसलाई तानेको कुरा आज हामी देख्दछौं। पिताको घरले उसलाई चाहिँ एकदमै आकर्षित पारेको कुरा आज हामी यस जग्गामा हामी देख्दछौं। उनको घर, जुन चाहिँ घरलाई उसले छोडेको थियो, जुन घरमा उसले राम्रो प्रकारले जीवन आज एकदमै अनुशासित जीवन जिउन नसकेको कुरा आज हामी देख्छौं। स्वतन्त्रताको जीवन उसले खोजेको खण्डमा त्यो घरलाई उसले त्यागी दिएको थियो। त्यो घर उसको लागि प्यारो थिएन, त्यो घर उसको लागि अति घृणित थियो, त्यो घर उसको लागि तितो घर थियो, त्यो घर उसको लागि नमिठो घर थियो भन्न हामी सक्दछौं। तर पछिबाट गएर जब पनि उनी कंगाल बने,
ऊ गरिब बन्यो, आज उनी भिखारी जस्तो मान्छे बन्यो, त्यति बेला चाहिँ यो उनको लागि अप्रिय घर, उनको लागि नमिठो घर, उसको लागि एकदमै आज नराम्रो घर, जुन घरले चाहिँ वास्तवमा उसलाई यस जग्गामा तानेको कुरा आज हामी देख्दछौँ। त हामी हेर्नेछौँ यो घरमा यस्तो के कुरो थियो, यो घरमा यस्तो के कुरो थियो जुन चाहिँ कुरोले चाहिँ ऊ र पुत्रलाई आज फेरि पनि त्यो घरले तानेको कुरा आज हामी देख्दछौँ। मैले बिता समयदेखि घरको सम्बन्धमा प्रचार भइराखेको छ। तपाईहरुलाई मेरो आफ्ना आफ्नै घरहरू छ, यो अति आशिषित कुरा हो। त कि तपाईँ र मेरो घरले एउटा ब्याकस्लाइड भएको विश्वासीलाई तपाईँ र मेरो घरले तानिराखेको छ? यो उरो पुत्रले एउटा ब्याकस्लाइड विश्वासीलाई देखाउँदछ। हामी भन्न सक्छौँ प्रभुको दासले यसै विषयमा प्रचार गरिरहनुहुन्छ। त तपाईँ र मेरो घरले एउटा ब्याकस्लाइड भएको, एउटा प्रभुलाई छोडी गएको, प्रभुलाई त्यागी गएको, प्रभुलाई विरोध गर्ने मान्छे जसलाई तपाईँ र मैले मेरो घरले उनलाई तान्नु अनि तपाईँ र मेरो घरमा यदि खिच्नु हो भने चाहिँ विशेष गरिकन यो घरभित्र चाहिँ विशेष उरो पुत्रको घरभित्र जम्मा 3 वटा कुरा आज हामी देख्दछौँ, जुन चाहिँ कुरोले चाहिँ उरो पुत्रलाई त्यो घरमा उसलाई तानेको कुरा आज हामी देख्दछौँ। र तपाईँ र मेरो आफ्नै घर छ र एउटा ब्याकस्लाइड भएको विश्वासीलाई, प्रभुलाई त्यागी गएको विश्वासीलाई, प्रभुलाई छोडेको विश्वासीलाई आज तपाईँ र मेरो घरले यदि तान्नु हो भने, तपाईँ र मेरो घरले उनलाई आकर्षित पार्नु हो भने तपाईँ र मेरो घरमा पनि यो घरमा भएका 3 वटा कुरा तपाईँ र मेरो घरमा हुनुपर्छ, तपाईँ र मेरो परिवारमा हुनुपर्छ। तपाईँ र मेरो मण्डली आफ्नो मण्डलीहरू छन्। मलाई जहाँसम्म लाग्छ तपाईहरुको जग्गाको विषयमा मलाई थाहा छैन, हाम्रो जग्गाहरू हुँदो धेरैभन्दा धेरै प्रभुका जनहरूले प्रभुलाई पाएर उनीहरू एउटा ब्याकस्लाइड अवस्थामा उनीहरूले जीवन बिताइराखेको छ। तर उनीहरूले ब्याकस्लाइड जीवन त उनीहरूले जिराखेको छ, तर प्रभुको घरले उनलाई तान्न नसकेको कुरा आज हामी देख्दछौँ। प्रभुको घरमा उनीहरू आकर्षित नभएको कुरा आज हामी देख्दछौँ। तर उरो पुत्र जसले यो घरलाई घृणा गरेर छोडेका थिए, जसले यो घरलाई अत्यन्तै आज उसले मन नपराएर छोडेको थियो, तर दुःख र परिस्थितिको बेलामा जब पनि उनी कंगाल बने त्यति बेला यो घरले उसलाई तानेको कुरा आज हामी देख्दछौँ। त यो घरभित्र भएको 3 वटा कुरालाई आज हामी पहिला हेर्छौँ अनि एउटै कुरोलाई मात्रै तपाईहरुलाई मैले सायद ध्यान दिन सक्छौँ होला, थोरै अध्ययन तपाईहरुलाई मैले गर्न सक्छौँ होला। र तपाईँ र मेरो घरमा यदि उरो पुत्रको घर हामी भन्न सक्छौँ, अथवा उरो पुत्रको बुबाको घर भनिकन भन्न सक्छौँ, अथवा यो घरमा भएका 3 वटा कुरा तपाईँ र मेरो घरमा यदि छैनन् भने कुनै पनि ब्याकस्लाइड भएको, कुनै पनि हताश भएको, कुनै पनि निराश भएको, कुनै पनि आज सम्पूर्ण प्रकारले आफ्नो जिन्दगीको माया मारिसकेको मान्छे तपाईँ र मेरो घरमा कहिले पनि आकर्षित हुन सक्दैन। तर प्रभुको चाहना हो तपाईँ र मेरो घर चाहिँ अरूको लागि सान्तवनाको घर भएको चाहना गर्नुहुन्छ। परमेश्वरको हृदयको चाहना हो अरूको लागि तपाईँ र मेरो घर चाहिँ शान्तिको घर भएको चाहना गर्नुहुन्छ। तपाईँ र मेरो घर चाहिँ अरूको लागि आज एकदमै अडेसको घर भएको चाहना गर्नुहुन्छ, जुन घरले चाहिँ अरूलाई पनि तानेको परमेश्वरले चाहना गर्नुहुन्छ। त हामी हेर्छौँ सबैभन्दा पहिलो कुरो, यो घरमा भएको पहिलो कुरो जुन चाहिँ कुरोले उरो पुत्रलाई त्यो घरमा तानेको कुरा आज हामी देख्दछौँ। पहिलो कुरा हामी पाउँछौँ। भाइ पढिदिनुहोस् 15 अध्यायको 17 पदलाई पढिदिनुहोस्। जब त्यो होशमा आयो तब त्यसले भन्यो मेरा पिता कहाँ ती ज्यालादार नोकरहरूले उब्रो पाब्रो हुने गरी रोटी पाउँछन्। सबैभन्दा पहिलो कुरा चाहिँ यो घरको किचन पनि भनेको हामी भन्न सक्छौँ, यो घरको रोटीले उसलाई तानेको कुरा आज हामी देख्दछौँ। उसले आफ्नो जिन्दगीमा पिताको घरको रोटीलाई चाखेको थियो। पिताको घरको त्यो तातो तातो रोटी जो अत्यन्तै मिठो थियो, त्यो स्वाद उसलाई थाहा थियो। अनि यो जुन चाहिँ घर छ, यो घरभित्र भएको रोटीले चाहिँ यो उरो पुत्रलाई यो घरमा खिचेको कुरा आज हामी देख्दछौँ, आकर्षित बनाएको कुरा आज हामी देख्छौँ, उसलाई तानेको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो जिन्दगीमा पनि यदि कुनै मान्छे हताश अनि निराश सम्पूर्ण प्रकारले प्रभुलाई छाडी गएका मान्छेले तपाईँ र मेरो घरमा तानिनु हो भने, तपाईँ र मेरो मण्डलीमा तानिनु हो भने तपाईँ र मेरो घरमा पनि रोटी हुनुपर्छ। एकछिनपछि हामी हेर्नेछौँ रोटीको सम्बन्धमा। तपाईँ र मेरो घरमा यदि रोटी छैनन् भने, यदि भोजन विशेष गरिकन यदि रोटी चाहिँ छैनन् भने आज कोही पनि तपाईँ र म कहाँ आकर्षित हुन सक्दैन, तपाईँ र म कहाँ
आउन सक्दैन। अनि यो चाहिँ तपाईँ र मेरो घरभित्र रोटी नभएको एउटा ठुलो चिन्ह हो, पहिलो कुरा। दोस्रो, यो घरभित्र चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ तपाईले पढिदिनुहोस् भाइ 18 पदलाई 15 अध्यायको 18 पदमा हामी पाउँछौं। पढिदिनुहोस्। म उठेर मेरा पिता कहाँ जानेछु, म उठेर मेरो पिताको कहाँ जानेछु। यो घरभित्र चाहिँ मेरो बाउ, मेरो फादर अनि बाउको प्रेम थियो। यो घरभित्र बाउको जस्तो प्रेम जो सदैव अचल रहने, बाउको जस्तो माया जो कहिले ननिभ्ने, बाउको प्रेम जो कहिले पनि नसकिने, बाबुको प्रेम जो सदैव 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 बगिरहने, कहिले पनि कठोर नहुने। यो घरभित्र, यो घरमा पिताको प्रेम आज भएको खण्डमा यस घरले त्यो उरो पुत्रलाई तानेको कुरा आज हामी देख्दछौं। तपाईँ र मेरो घरभित्र पनि बाबुको माया हुनुपर्छ, फादर्स लभ हुनुपर्छ, पिताको प्रेम यदि तपाईँ र मेरो घरभित्र, तपाईँ र मेरो मण्डलीमा यदि छैनन् भने त्यो घर, त्यो मण्डली जसले कहिले पनि प्रभुका जनहरूलाई आफूका आफ्नो मण्डली कहाँ खिच्न आज सक्दैनन्। आज धेरै मण्डलीहरू छन्, धेरै प्रभुका घरहरू छन्, धेरै विश्वासी विश्वासी प्रभुको जनहरू छन्, उनीहरूको नजिक कोही आउन चाहँदैन, उनीहरू कहाँ पुग्न चाहँदैनन्, आज उनीहरूसँग आज साथी मित्रता गाँस्न चाहँदैनन्, मिल्न चाहँदैनन्। त किन यसो भयो? उनीहरूदेखि टाढो बन्न चाहन्छन्, उनीदेखि सम्पूर्ण प्रकारले सेपरेट बस्न चाहन्छन्। किन भन्दा हुँदी बाउको प्रेम, बाबुको हृदय आज नभएको खण्डमा आज धेरै हृदयहरू छन् मान्छेहरूको, तर वास्तवमा साँचो बाबुको प्रेम नभएको खण्डमा आज धेरै प्रभुका जनहरू तपाईँ र म कहाँ आउन पनि सक्दैनन्। पहिलो अनि दोस्रो कुरा हामीले हेर्यौं। अब तेस्रो कुरा चाहिँ यो घरमा के थियो, जुन कुरोले यस उरो पुत्रलाई यो घरमा उसलाई तानी ल्याएको कुरा आज हामी देख्छौं, आकर्षित पारेको कुरा हामी देख्छौं। यो कुरा हामी 20 पदमा पाउँछौं। कृपया पढिदिनुहोस् भाइ। अनि उठेर त्यो आफ्नो बाबु कहाँ आयो, तर त्यो अझ धेरै टाढामै हुँदा त्यसका बाबुले त्यसलाई देखे र दयाले पनि भरियो अनि दगुरेर गयो, त्यसलाई अंगालो हाले र त्यसलाई चुम्बन गरे। तेस्रो कुरा चाहिँ यो घरभित्र चुम्बन रहेछ, किस रहेछ, मुवाई रहेछ। यो अति मिठो कुरा छ। यसलाई मैले अध्ययन गरिराखेको थियो चुम्बनको विषयमा, यो पछि म तपाईहरुको बिचमा प्रचार गर्नेछु। यो घरभित्र चुम्बन थियो, किस थियो, मुवाई थियो। तपाईँ र मेरो घरमा पनि, तपाईँ र मेरो मण्डलीमा पनि आज परमेश्वरको चाहना छ यो किस हुनुपर्छ, यो चुम्बन हुनुपर्छ। यस जग्गामा आज हामी देख्छौं धेरै टाढो हुँदा नै पिता दगुरेर गयो र उसलाई चुम्बन गर्यो भनिकन बताउँदछ, चुम्मा खायो भनिकन आज भन्दछ। के तपाईँ र मेरो घरभित्र के आज चुम्बन छ? के तपाईँ र मेरो घरभित्र के यो किस छ? यद्यपि यो शब्द अलिकति कसो कसो लाग्न सक्छ, तर एउटा असल कुरा हो कि तपाईँ र मेरो मण्डलीमा चुम्बन भन्ने कुरा हुनुपर्छ। तपाईँ र मेरो मण्डलीमा मुवाई हुनुपर्छ। तपाईँ र मेरो मण्डलीमा आज परमेश्वरले यो किस भएको परमेश्वरले चाहना गर्नुहुन्छ। र यो तीनवटा कुरालाई आज हामी देख्छौं, जुन चाहिँ कुराले उरो पुत्रलाई फेरि पनि त्यो घरमा तानेको कुरा आज हामी देख्दछौं। अवश्य पनि उरो पुत्रलाई आज उसले पिताको किस कयौचोटि पाएको थियो। घरमा हुँदाहुँदी सानै उमेरमा उसलाई छातीमा बोकिकन घरिघरि बुबाले उसलाई चुम्बन गरिरहन्थ्यो, किस खाइरहन्थ्यो र त्यो किसको तृष्णा लागेको हामी देख्छौं। त्यो टाढो देशमा त्यो चुम्बनको सम्पूर्ण प्रकारले तृष्णा लागेको कुरा हामी देख्छौं। जसले गर्दा हुँदी यो मेरो घरमा, आज म यो जग्गामा छु, मेरो घरमा रोटी छ, म जानेछु। मेरो घरमा पिता छ, पिताको हृदय छ, पिताको माया छ, म जानेछु। मेरो घरमा आज चुम्बन छ, मेरो घरमा मुवाई छ र आज उसले यस जग्गामा निर्णय लिएको कुरा आज हामी देख्दछौं। आज तपाईँ र मैले हेरौं कि तपाईँ र मेरो घरमा रोटी छ, के तपाईँ र मेरो घरमा पिताको हृदय छ, के तपाईँ र मेरो घरमा साँच्चै के चुम्मा छ, मुवाई छ, किस छ तपाईँ र मेरो घरमा? र अब यो तीनैवटा कुरा हेर्न समयले हामीलाई कहिले पनि साथ दिँदैन, लामो समय म गर्ने छुइनँ।
त आज म तपाईहरुको बीचमा मात्र एउटा कुरा राख्न गइराखेको छु, त्यो चाहिँ के हो भन्दा हुँदी रोटीको विषयमा। रोटीको विषयमा हामी अध्ययन गर्नेछौँ। तपाईं र मेरो घरले अरूलाई आफू कहाँ खिच्न, अरूलाई आकर्षित पार्नु हो भने, ब्याकस्लाइड भएको विश्वासीलाई फर्काएर लिएर आउनु हो भने तपाईं र मेरो घरभित्र रोटी चाहिँ हुनुपर्छ परमेश्वरको वचन बाइबलमा। त पहिला हामी हेर्नेछौँ कि परमेश्वरको वचन बाइबल अनुसार चाहिँ आज जुन चाहिँ रोटी छ, यो रोटी चाहिँ तपाईं र मेरोमा आज कति चाहिँ हुनुपर्छ, अथवा यो रोटीले चाहिँ केलाई देखाउँछ। पहिलो कुरा आज हामी हेर्नेछौँ, यो रोटीले चाहिँ केलाई देखाउँदछ। परमेश्वरको वचन बाइबल अनुसार चाहिँ रोटीले चाहिँ प्रभु यीशु ख्रीष्ट आफैलाई देखाउँदो रहेछ। पढिदिनुहोस् भाइ दया गरिकन। हामी पहिलो कुरा हामी हेर्नेछौँ, यो रोटीले चाहिँ विशेष गरिकन 7 वटा कुरालाई देखाउँदो रहेछ। यो रोटीले चाहिँ जम्मा 7 वटा कुरालाई देखाउँदछ र तपाईं र मेरो घरभित्र पनि यो रोटी रूपी 7 वटा कुरा हुनुपर्छ, जसले गर्दाहुँदी आज हामीले उनीहरूलाई आफ्ना मण्डली अनि हाम्रो घरमा आज उनीहरूलाई तानेर तपाईँ र मैले ल्याउन सक्छौँ। सबैभन्दा पहिलो कुरा परमेश्वरको वचन बाइबल यूहन्नाको किताब 6:35 पद अनुसार यो रोटीले चाहिँ प्रभु यीशु ख्रीष्टलाई आज देखाउँदछ। पढिदिनुहोस् भाइ। अनि येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म नै हो। जीवनको रोटी म नै हो। सबैभन्दा पहिलो कुरा रोटी जो प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, तपाईँ र मेरो घरभित्र चाहिँ प्रभु यीशु ख्रीष्ट हुनुपर्छ र मात्रै तपाईँ र मैले उनीहरूलाई हाम्रो घरमा तानी ल्याउन सक्छौँ। एउटा ब्याकस्लाइड भएकाहरूलाई तपाईँ र मेरो मण्डलीमा तपाईँ र मैले तानेर ल्याउन सक्छौँ। त याद गरौँ कि यो रोटी, कि यो प्रभु यीशु ख्रीष्ट आज तपाईँ र मेरो घरभित्र छ। के तपाईँ यो रोटी अथवा प्रभु यीशु ख्रीष्टले तपाईँ र मेरो घरमा स्थान पाएको छ? के तपाईँ र मेरो घरभित्र यो रोटीले सम्पूर्ण प्रकारले पहिलो स्थान पाएको छ, जग्गा पाएको छ? आज मेरो पिताको घरमा रोटी छ, यसैले म जानेछु। त्यो रोटीले मलाई पर्खिराखेको छ, तानिरहेको रोटी नै रोटी छ। प्रभु यीशु ख्रीष्ट यस जग्गामा आज हुनुहुन्छ भनिकन यस जग्गामा बताएको कुरा आज हामी देख्छौँ भने दोस्रो यो रोटीले चाहिँ केलाई देखाउँदो रहेछ भन्दा हुँदी परमेश्वरको वचन उत्पत्तिको किताब 18 अध्यायको 5 पद अनुसार चाहिँ यो रोटीले चाहिँ सन्तुष्टतालाई आज देखाउँदछ। पढिदिनुहोस् भाइ। अनि म एक गाँस रोटी लिएर आउनेछु र तपाईहरूले आफ्ना हृदयहरू तृप्त पार्नुहोस्। आफ्नो हृदयहरू तृप्त, म एक गाँस रोटी लिएर आउनेछु र तपाईँले तृप्त पार्नुहोस् भन्नुको अर्थ यो रोटीले चाहिँ सेटिस्फाइड, तृप्तिपनलाई आज देखाउँदछ। तपाईँ र मेरो जीवनमा रोटी हुनुपर्छ, तपाईँ र मेरो घरमा, तपाईँ र मेरो मण्डलीमा रोटी हुनुपर्छ भन्नुको अर्थ तपाईँ र म कुनै पनि जुनै पनि समयमा तपाईँ र म सेटिस्फाइड, तृप्ति तपाईँ र म हुनुपर्छ। दुःखमा पनि तपाईँ र म तृप्ति हुनुपर्छ, सुखमा पनि तपाईँ र म तृप्ति हुनुपर्छ। सन्तुष्टता भन्ने कुरो त्यस जग्गामा हुनुपर्छ। एउटा अनुवाद बाइबलमा चाहिँ सन्तुष्टता भन्ने शब्दलाई प्रयोग गरेको थियो। म रोटी लिएर आउनेछु र तपाईँहरू सन्तुष्ट हुनेछ। त के तपाईँ र म सन्तुष्ट छौँ? कि हाम्रा आमा सन्तुष्ट तपाईँहरू हुनुहुन्छ? कि हाम्रो बुबा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ? हाम्रा भाइ बहिनीहरू सन्तुष्टता तपाईँहरू हुनुहुन्छ? एउटा सुन्दर जग्गामा तपाईँहरू बसिरहनु भएको छ, राम्रो लाइफ तपाईँले जिरहनु भएको छ, अति असल कुरो हो। तर यतिमै तपाईँ र म सन्तुष्टता भएको परमेश्वरले चाहना गर्नुहुन्छ। तपाईँ र मेरो जिन्दगीमा धेरै असन्तुष्टताहरू छ, गुनासोहरू छ, जसले गर्दा हुँदैछ तपाईँ र मैले परमेश्वरको घरलाई सजिलो छोड्न हामी कोसिस गर्छौँ। आज तपाईँ र मैले सदैव यही कुरोको चाहना गर्छौँ, त्यो कुरा चाहिँ हो आज धेरैभन्दा धेरै कुरो प्राप्त गर्ने। तर परमेश्वरको चाहना छ तपाईँ र मेरो घरमा रोटी भएको अथवा तपाईँ र म सन्तुष्ट, तपाईँ र म सदैव तृप्ति भएको परमेश्वर चाहना गर्नुहुन्छ। तपाईँ र म प्रभुमा तृप्ति भएको परमेश्वरले चाहना गर्नुहुन्छ, यीशु ख्रीष्टमा तृप्ति भएको चाहना गर्नुहुन्छ, परमेश्वरमा तृप्ति भएको परमेश्वरले चाहना गर्नुहुन्छ। दोस्रो यो रोटीले चाहिँ तृप्तिपन, सेटिस्फाइड अथवा सन्तुष्टतालाई आज देखाउँदछ। मेरो घरमा, मेरो पिताको घरमा सन्तुष्टता छ, प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ पहिलो। दोस्रो मेरो पिताको घरमा तृप्तिपन भन्ने कुरो छ। सन्तुष्ट म बन्न सक्छु। यो संसारमा मैले सन्तुष्ट प्राप्त गर्न सकेन, यो मोज बजारमा मैले सन्तुष्ट प्राप्त गर्न सकेन, यो संसारमा म यो प्रकारको जीवन जिउन थाले, तर मेरो घरमा त्यो रोटी, त्यो सन्तुष्टता छ। यो घरले उसलाई तानेको, यो रोटीले उसलाई तानेको कुरा आज हामी देख्दछौँ। यो दोस्रो कुरो। तेस्रो कुरो भजनको किताब 104 अध्यायको 15 पदमा हुनुपर्छ भाइ। पढिदिनुहोस् दया गरिकन। यो रोटीले चाहिँ बल, स्ट्रेन्थलाई देखाउँदो रहेछ। पढिदिनुहोस् भाइ।
अनि दाखमग जसले मानिसको हृदय आनन्दित पार्छ तेल जसले उसको चेहरा चम्काइदिन्छ चेहरा पनि चम्काइदिन्छ अनि रोटी चाहिँ जसले मानिसको हृदय बलियो पार्छ। हेर्नुहोस् त, रोटीले चाहिँ मान्छेलाई बलियो पार्छ। मेरो घरमा म बल प्राप्त गर्न सक्छु, मेरो घरमा रोटी छ, त्यो रोटीले आज मलाई बल दिन्छ भनिकन यस जग्गामा उरा पुत्रले बताएको कुरा आज हामी देख्दछौँ। तपाईँ र मेरो घरमा रोटी छन् भने यो रोटीले चाहिँ बललाई देखाउँछ कि तपाईँ र म बलियो छु। अस्ति प्रचार गर्दाखेरि भइराखेको थियो, तपाईँ र मेरो बलियो हुनुपर्छ, तपाईँ र मेरो घर साहुलको जस्तो दाउदको जस्तो भनिकन हामी हेरेका थियौँ। त यो रोटीले चाहिँ बललाई देखाउँदछ तपाईँ र म चाहिँ प्रभुमा बलियो हुनुपर्छ, प्रभु यीशु ख्रीष्टको अनुग्रहमा बलियो तपाईँ र म हुनुपर्छ, प्रेममा बलियो हुनुपर्छ तपाईँ र म। र मात्रै आज तपाईँ र मैले अरूलाई आज आफू कहाँ खिच्न सक्छौँ, प्रभु यीशु ख्रीष्ट कहाँ, प्रभुको घरतर्फ तपाईँ र मैले खिच्न सक्छौँ। यो भयो तेस्रो। चौथो, यो रोटीले चाहिँ केलाई देखाउँदो रहेछ अरे भन्दा हुँदै परमेश्वरको वचन बाइबलमा पढिदिनुहोस् भाइ दया गरिकन। उत्पत्तिको किताब 19 अध्यायको 2 अनि 3 पद तपाईँले पढिदिनुहोस्। यो रोटीले चाहिँ पाउनाइलाई देखाउँदो रहेछ। पढिदिनुहोस् भाइ। अनि तिनले भने हे मेरा प्रभुहरू हो, कृपया हेर्नुहोस् न, म तपाईहरूलाई बिन्ती गर्दछु, म तपाईलाई बिन्ती गरिदिहाल्छु, आफ्नो दासको घरमा पाल्नुहोस्, मेरो दासको घरमा एकदमै जाउँ न, मेरो घरमा रातभरि रहनुहोस्, र आफ्ना पाउहरू धुनुहोस्, पाउ पनि धुनुहोस्, अनि बिहान चाँडै उठेर आफ्नो बाटोमा लाग्नुहोस्। अनि उनीहरूले भने हामी सडकमै रात बिताउने छौं। अनि तिनले उनीहरूलाई खुबै कर गरे। तब उनीहरू तिनी कहाँ आए र तिनको घरभित्र पसे। अनि तिनले उनीहरूका निम्ति भोज पनि तयार गरे र अखमिरे रोटी पकाए। राखिदिनुहोस्, अखमिरे रोटी पकाए अनि उनीहरूले खाए। यससँग भातको कुरा पनि गरिएको छैन, रोटी पकायो भनिकन आज बताउँदछ कि आज यस घरमा उनले पाहुनालाई बोलाइराखेको छ अनि लगिराखेको छ ईश्वरका दूतहरूलाई, अनि मिठो रोटी पकाएको कुरा हामी देख्छौँ। यो रोटीले चाहिँ पाहुनैलाई देखाउँदछ। तपाईँ र मेरो घरमा पाहुनै हुनुपर्छ, तपाईँ र मेरो मण्डलीमा पाहुनै हुनुपर्छ। तपाईँ र मेरो मण्डलीमा यदि पाहुनै छैनन् भने, धेरैभन्दा धेरै मण्डलीमा भने जस्तो पाहुनै नभएको खण्डमा धेरै प्रभुका जनहरू आउनका निम्ति आज उनीहरूलाई गाह्रो परिराखेको छ। पाहुने भन्ने कुरो छैन, यो रोटी हुनुपर्छ भन्ने कुरोले चाहिँ पाहुनालाई देखाउँदछ। यो चारौं कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ। र पाँचौं कुरा चाहिँ यो रोटीले चाहिँ केलाई देखाउँदो रहेछ भन्दा हुँदै मार्कुसको किताब 7 अध्यायको 26, 27 अनि 29 पदमा तपाईँलाई पढ्दा हुँदै थाहा लाग्छ कि त्यस जग्गामा एकजना स्त्री छ। म यो पद पढाउने छुइनँ, म बताइदिनेछु। एकजना स्त्री छ, जुन स्त्रीको एकदमै छोरा चाहिँ बिरामले सम्पूर्ण प्रकारले ग्रस्त भएको हामी सुस्त आत्माले ग्रस्त भएको कुरा आज हामी देख्छौँ। र प्रभुलाई गएर भन्छ, प्रभु मेरो छोरालाई जाति गरिदिनुहोस् न, मेरो छोरालाई जाति गरिदिनुहोस्। त्यति बेला प्रभुले एउटा शब्दलाई प्रयोग गर्नुभएको छ त्यस जग्गामा, घरमा गएर तपाईँलाई पढ्नुपर्छ कि आज नानीहरूको रोटी लिएर कुकुरलाई दिनु चाहिँ मलाई राम्रो लाग्दैन भनिकन आज भनिएको छ। त्यस जग्गामा रोटीको प्रबन्ध गर्यो। तर स्त्रीले भन्छ, प्रभुजी कुकुरले पनि त त्यो बालकहरूको झरेको रोटी खान्छ। त्यस जग्गामा परमेश्वरको वचन बाइबलमा हामी देख्छौँ, यो शब्दले गर्दा हुँदी तिम्रो छोरा निको भएको छ भनिकन आज भन्दछ। भन्नुको अर्थ त्यो रोटीले चाहिँ हिलिङ, स्वास्थ्यलाई देखाउँदछ, स्वास्थ्यलाई देखाउँदछ। तपाईँ र मेरो घरमा, तपाईँ र मेरो घर चाहिँ एउटा स्वास्थ्यको घर हुनुपर्छ। रोटीले चाहिँ स्वास्थ्यलाई आज देखाउँदछ। यसले तपाईँलाई मलाई बल दिन्छ, दोस्रो स्वास्थ्य पनि तपाईँ र मलाई यसले दिँदो रहेछ। र मात्रै तपाईँ र मैले अरूलाई आफ्नो घरतर्फ तपाईँ र मैले तान्न सक्छौँ। यो भयो पाँचौं। अब छैटौं कुरो, लुका मार्कुसको किताब 7 अध्यायको 26, 27, 28 अनि 29 पदमा हामी देख्छौँ कि त्यस स्त्रीले एकजना भूत लागेको बालकलाई लिएर आएको थियो। त्यति बेला त्यो भूत लागेको नानी पनि सम्पूर्ण प्रकारले चङ्गाई भएर फर्केको कुरा हामी देख्दछौँ। यो कुरोले चाहिँ, यो रोटीले चाहिँ छुटकारालाई पनि देखाउँदछ, डेलिभरेन्स। सम्पूर्ण प्रकारले दुष्ट आत्माबाट छुटकारा पाएको छ। केले गर्दा हुँदी भन्दछ, नानीहरूको रोटी खोजेर म दिनु सक्दिनँ तिमीहरूलाई। पिताजी, एउटा कुकुरले पनि नानीहरूको रोटी खान्छ, फ्याँकिदिसक्यो त्यो रोटी। अनि जुन चाहिँ रोटीले को कारणले गर्दा हुँदी
त्यो नानी स्वास्थ्य पाएको हामी देख्छौँ। त्यो रोटीको कारणले गर्दा हुँदी त्यो नानीले सम्पूर्ण प्रकारले छुटकारा पाएको कुरा आज हामी देख्दछौँ। र तपाईँ र मेरो घरमा के स्वास्थ्य छ? के तपाईँ र मेरो घरमा सम्पूर्ण प्रकारले छुटकारा राखिएको छ? तपाईँ र मेरो घरबाट अरूले छुटकारा प्राप्त गरेको हुनुपर्छ। तपाईँ र मेरो घरभित्रबाट अरूले चङ्गाई अनि स्वास्थ्य पाएको हुनुपर्छ, कसैले चोट पाएको हुनु हुँदैन। यो कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ। र अन्तिम कुरा, यो रोटीले चाहिँ केलाई देखाउँदो रहेछ भन्दा हुँदी पढ्नुहोस् भाइ, गन्तीको किताब 14 अध्यायको 6 पदमा लेखिएको छ, यो रोटीले चाहिँ विशेष गरिकन प्रभुको प्रतिज्ञालाई देखाउँदछ। कृपया पढिदिनुहोस् भाइ। अनि नूनका छोरा यहोशू हजुर र युपुन्नेका छोरा कालेबले हजुर जो त्यस देशको जासुसी गर्नेहरू मध्येका थिए आफ्ना लुगा छ्याते। 14 को छ हैन, 14 को 3 पदलाई 14 को 3 पद। अनि परमप्रभुले हामीलाई यस देशमा किन तरवारद्वारा मारिनका निम्ति ल्याउँदै हुनुहुन्छ र हाम्रा स्वास्नीहरू हजुर र हाम्रा बालबच्चाहरू लुटको माल बन्नेछन्। हजुर के मिश्रमै फर्किनु हाम्रा निम्ति असल होइन र? ओहो, मैले त्यो पदलाई बिर्सेछु। गन्तीको किताब 14 अध्यायको एउटा प्रतिज्ञा र यो रोटी चाहिँ प्रतिज्ञा हो। म हेर्ने छुइनँ, समय खाने छ। गन्तीको किताबमा लेखिएको छ कि यस रोटीले चाहिँ प्रभुको प्रतिज्ञालाई देखाउँछ भनिकन, कारण म तिमीहरूलाई स्वर्गबाट एउटा रोटी दिनेछु अनि तिमीहरू सन्तुष्ट हुनेछौ भनिकन प्रभुले प्रतिज्ञा गरेको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ। त भन्नुको अर्थ चाहिँ रोटी जसले प्रतिज्ञालाई पनि देखाउँदछ, तपाईँ र मेरो घरभित्र, तपाईँ र मेरो घरमा प्रतिज्ञा हुनुपर्छ। 9 पद रहेछ, कृपया पढिदिनुहोस् भाइ। केवल परमप्रभुको विरोधमा हामीले पढिराखेको छौँ गन्तीको किताब 14 अध्यायको 9 पदलाई। तिमीहरूले विद्रोह नगर, न त त्यस देशका मानिसहरूसँग डराउने हो, किनकि तिनीहरू हाम्रा निम्ति रोटी हुन्। तिनीहरू त हाम्रो निम्ति रोटी हुन्। यही बात खोजेको, तिनीहरू त हाम्रो निम्ति रोटी हो। तिमी नडराऊ, म तिम्रो साथमा छु। प्रतिज्ञा गरेको कुरा आज हामी देख्दछौँ कि आज तिनीहरू त हाम्रो निम्ति रोटी पो हो त केही पनि होइन भनिकन आज भन्दछ। एकदमै छाकको रोटी भनिकन भन्दछ। प्रतिज्ञालाई देखाउँछ। तपाईँ र मेरो घरभित्र रोटी, यो रोटीले चाहिँ 7 वटा कुरोलाई देखाउँदो रहेछ। तपाईँ र मैले हेऱ्यौँ र अब तपाईँ र मैले सोचौँ कि तपाईँ र मेरो घरमा यो रोटी छ, कि यो प्रतिज्ञा छ, कि यो छुटकारा तपाईँ र मेरो घरमा छ, कि यो एकदम चङ्गाई तपाईँ र मेरो घरमा छ, कि तपाईँ र मेरो घरमा यो रोटी रूपी प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ, कि सेटिस्फाई तपाईँ र मेरो घर साँच्चै आज यो रोटी जो सन्तुष्टताले देखाउँदछ सन्तुष्टता छ, कि तपाईँ र मेरो घरमा सम्पूर्ण प्रकारले यो पाउनेहरू छन्। उर पुत्रलाई यो रोटीले खिचेको कुरा आज हामी देख्छौँ। घरको पाउनाइले, घरको पिताको प्रेमले, आज घरको सम्पूर्ण प्रकारले त्यो चङ्गाईले, त्यो सम्पूर्ण प्रकारको छुटकाराले, त्यो पिताको प्रतिज्ञाले उनलाई तार्नेको कुरा आज हामी देख्दछौँ। तब हामी हेर्नेछौँ थोरै समय प्रभुको वचन बाइबलमा यस्तो घरहरू रहेछ, यस्तो जग्गाहरू पनि रहेछ जुन जग्गामा, यस्तो घरमा रोटीको कमी भएकोले, यस्तो घरमा रोटी नभएको खण्डमा त्यस घरमा, त्यो जग्गामा मान्छे आकर्षित हुनुपर्नेमा त्यो घर अनि त्यो जग्गालाई छोडेर गएको कुरा आज हामी देख्दछौँ। त्यागेर गएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी देख्दछौँ। त्यो जग्गा अनि त्यो घरको नाम चाहिँ हो कनान। परमेश्वरको वचन बाइबलमा लेखिएको छ। आउनुहोस् भाइ, व्यवस्था विवरणको किताब 7 अध्यायमा हामी पाउँछौँ। सायद व्यवस्था विवरणको किताब हामी परमेश्वरको वचन बाइबलमा हामी हेर्छौँ 8 अध्यायको 7 अनि 8 पदमा रहेछ। यो कनान भन्ने जुन चाहिँ जग्गा छ, कनान भन्ने जुन चाहिँ देश छ, यो चाहिँ कस्तो खालको जग्गा अरे भन्दा हुँदी चाहिँ लगभग 7 वटा फल पाइने जग्गा हो भनिकन आज भन्छ। भाइ दया गरिकन पढ्नु 7 अनि 8 पदलाई। किनकि परमप्रभु तिम्रा परमेश्वरले तिमीलाई एउटा उत्तम देशमा, त्यो चाहिँ उत्तम देश हो कनान चाहिँ, अर्थात बेसीहरूमा र पहाडहरूमा उम्रेर निस्केका पानीका खोलाहरू, एकदमै दामी पानीको खोला भएको, मुहानहरू र गहिरा पानीहरू भएको देशमा, एकदमै दामी अनि गहिरो पानी भएको देशमा ल्याइ पुर्याउनुहुन्छ, पुर्याइदिनु परमेश्वरले। गहुँ पाउँछ त्यहाँ, जौ पनि छ, अंगुर छ, नेभारा छ, र दारिमको देश, जैतुनको तेल र महको देश। आमा यस्तो दामी देश भनिकन आज भन्दछ कनानलाई। यस्तो खालको जहाँ चाहिँ दूध र मह पनि बग्छ भनिकन प्रभुको वचनमा बताउँदछ। जुन देशमा
तिमीले दाखमत पनि पाउँछौ, तिमीले अन्जीर पाउँछौ, अनार पाउँछौ, तिमीले मधु पनि पाउँछौ, गहुँ पनि पाउँछौ, जौ पनि पाउँछौ। तर परमेश्वरको वचन बाइबलमा मैले अध्ययन गरिराखेको थिएँ बिता समयमा, यो कनान देश यति सुन्दर देश थियो, यस्तो दूध र मह बग्ने देश थियो, यति सुन्दर जग्गा थियो। तर यो कनान देशभित्र जम्मा 10 चोटि अनिकाल परेको हामी देख्छौं। 10 चोटि रोटी सिद्धिएको हामी देख्छौं, रोटी नभएको हामी देख्छौं, भोजन नभएको हामी देख्छौं, जसले गर्दा उदी चाहिँ यो घरमा, यो जग्गामा मान्छे आकर्षित हुन सकेन, यस जग्गालाई छोडेर गएको कुरा आज हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौं। त के तपाईँ र मेरो घरमा अनिकाल त लागेको छैन? तपाईँ र मेरो मण्डलीमा अनिकाल त लागिराखेको छैन? तपाईँ र मैले आफूलाई वचनको छेउमा ल्याएर तपाईँ र मैले सोच्नुपर्छ, सोध्नुपर्छ। तपाईँ र मैले हाम्रो घरमा रोटी हुनुपर्छ, तर यदि रोटी छैनन् भने तपाईँ र मेरो घर आज अनिकालले भरिएको छ। तपाईँ र मेरो घरमा अनिकाल लागेको छ। कनान जस्तो दूध र मह बग्ने देशमा अनिकाल परेको थियो, एकचोटि होइन 10 चोटि। त म आज तपाईहरुको बीचमा फेरि यस दोस्रो पाटा यो कनान देशमा लागेको अनिकालको सम्बन्धमा 5 वटा जग्गा म तपाईहरु कहाँ राखिराखेको छु। 10 खेप आएको छ अनिकाल र 5 खेप आएको चाहिँ म छोटकारीमा देखाउने छु। त के कारण चाहिँ कनानमा रोटी सिद्धियो, के कारण कनानमा रोटी पाएन र जसको कमीले गर्दा उदी मान्छेहरू त्यस जग्गामा आकर्षित हुन सकेन, खिच्न सकिएन। परमेश्वरको वचन बाइबलमा 10 वटा जग्गाहरु मध्ये आज परमेश्वरको वचन बाइबलमा 10 खेपहरु मध्ये 5 खेप आएको कुरालाई चाहिँ आज हामी हेर्नेछौँ। सबैभन्दा पहिलो हामी हेरौं उत्पत्तिको किताब 41 अध्यायको, जब तपाईहरु मैले 57, 56 अनि 58 लाई तपाईहरु मैले माफ गर्नुस् 54, 55, 56 अनि 57 लाई तपाईहरु मैले पढ्छौं कि त्यस जग्गामा अथवा कनानमा त्यस जग्गामा एउटा अनिकाल आएको कुरा हामी देख्छौं। पढिदिनुस् भाइ। अनि युसुफले भने अनुसार 7 वर्षको अनिकाल आउन थाल्यो। 7 वर्षको अनिकाल कनान देशमा पनि आउन थाल्यो। अनि सबै देशहरुमा अनिकाल परेको थियो अनिकाल। तर सारा मिश्रमा चाहिँ खानेकुरा थियो। मिश्रमा खानेकुरा थियो तर सारा देशमा। यस जग्गामा हामी देख्दछौं कि याकुबको जमानामा, याकुबको बेलामा यो कनान देशमा एउटा अनिकाल आएको कुरा हामी परमेश्वरको वचन बाइबलमा तपाईहरु म पढ्दछौं। त के कारण चाहिँ यो दूध र मह बग्ने देश, जो अनार पाउने, जौ अनि गहुँ पाउने देशमा चाहिँ अनिकाल लागेको छ? यस जग्गामा फल छैन, यस जग्गामा फूल छैन, यस जग्गामा भोजन छैन, यस जग्गामा रोटी छैन। के कारण चाहिँ यो याकुबको समयमा एउटा लाग्दो अनिकाल आयो? यो जग्गामा अनिकाल आउनु, यो जग्गामा रोटी सिद्धिनुको कारण चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ डाहाको कारणले गर्दा हुँदी। डाहाको कारणले गर्दा। कारण हामी पाउँछौं परमेश्वरको वचन बाइबलमा युसुफको दाजुहरूले युसुफलाई डाहाको कारणले गर्दा हुँदी बेचिएको खण्डमा यो डर लाग्दो अनिकाल आएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदछौं। पहिलो कनानमा अनिकाल आएको कारण चाहिँ डाहाको कारणले हो। रोटी सिद्धिएको कारण चाहिँ डाहाको कारणले हो। तपाईं र मेरो जिन्दगीमा पनि, तपाईं र मेरो घरमा त्यति बेला ठूलो अनिकाल आउन सक्छ। तपाईं र मेरो परिवारमा त्यति बेला ठूलो अनिकाल आउन सक्छ जब तपाईं र म डाही बन्छौं, जब तपाईं र म आरिसे मान्छे तपाईं र म बन्छौं। यो आरिस भन्ने पाप चाहिँ अत्यन्तै घृणित पाप हो, जुन पापलाई तपाईं र मैले प्रवेश गर्न दिनु हुँदैन। तपाईं र ममा आरिस भन्ने कुरो चाहिँ एकदमै हुनु हुँदैन। परमेश्वरले यो चाहना गर्नुहुन्छ। हो, मान्छे जाति हो, मान्छेलाई आरिस लाग्छ कुनै न कुनै जग्गामा गएर, तर तपाईं र मैले यसलाई कैद गरेको परमेश्वरले चाहना गर्नुहुन्छ। कारण यसले तपाईं र मेरो घर परिवार मण्डलीमा अनिकाल ल्याइदिन्छ, रोटी सिधाइदिन्छ, जसले गर्दा उनी मान्छेलाई एकदमै आफू कहाँ खिच्न सक्दैन। यो आरिस भन्ने एउटा यस्तो खालको कुरो हो भनिकन भन्छ बाइबलमा। पढिदिनुहोस् भाइ, एउटा दुईटा कुरा हामी देख्छौं। यो आरिस भन्ने चाहिँ कस्तो खालको पाप रहेछ त? परमेश्वरको वचन बाइबल अनुसार चाहिँ दया गरिकन पढिदिनुहोस् भाइ। याकुबको माफ गर्नुहोस् अय्युबको किताब 5 अध्यायको 2 पदमा लेखिएको छ, यो आरिस एउटा यस्तो खालको पाप अरे, यसले अरूलाई पनि मार्छ र आफूलाई पनि मार्छ भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ। किनकि क्रोधले मूर्खलाई मार्छ, क्रोधले त मूर्खलाई मार्छ, र डाहाले बुद्धिको हत्या गर्छ। डाहाले चाहिँ
बुद्धिको पनि हत्या गर्छ। यो डाहा चाहिँ हत्यारा हो भनिकन आज भन्न सक्छौं। डाहाले असल कुरोलाई पनि खत्तम पार्छ। बुद्धि कति इम्पोर्टेन्ट कुरा हो, कति महत्वपूर्ण कुरा हो, तर यो डाहा चाहिँ एउटा यस्तो खालको पाप रहेछ जसले बुद्धिको धरि पनि हत्या गर्दो रहेछ। यसले घाँटी नेकेर मारिदिँदो रहेछ। त के तपाईँ र मेरो हृदयभित्र कि यो डाहा त छैन? डाहाले तपाईँ र ममा प्रवेश गरेका छैनन्। आज धेरै जग्गामा डाहा भएको खण्डमा, आज एकले एकअर्कालाई डाहा गरेकोले, आज सेवकले सेवकको डाहा गरेकोले, सेविकाले सेविकाको डाहा गरेको खण्डमा आज यो प्रकारको बुद्धिको पनि हत्या भएकोले एउटा निर्बुद्धि मान्छे भएर तपाईँ र म जिराखेका त छैनौं। परमेश्वरको यो चाहना होइन पहिलो। दोस्रो, यो डाहा चाहिँ एउटा यस्तो खालको पाप रहेछ। परमेश्वरको वचन बाइबलमा पढिदिनुहोस् भाइ, हितोपदेशको किताब 14 अध्यायको 30 पदलाई पढिदिनुहोस् त। यसले चाहिँ के गर्छ अरे भन्दाहुँदी हाम्रो स्वास्थ्यलाई पनि हानि गर्छ भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ। स्वस्थ मन शरीरको प्राण हो। स्वस्थ मन शरीरको प्राण हो। तर डाहा चाहिँ, तर डाहाले चाहिँ हड्डीहरूको सडावट हो। आमामा बोन क्यान्सर भनिकन भन्दछ हौ। बाफ रे, हड्डीलाई कुवाइदिन्छ अरे डाहाले। त के तपाईँ र म यो प्रकारको कुरा त तपाईँ र मैले गरिराखेका छैनौं। हड्डी सडाइदिन्छ, एउटा क्यान्सर हो भनिकन आज भन्दछ डाहा। यसैले तपाईँ र मलाई डाहा गर्नु पटक्कै सुहाउँदैन। हाम्रो परमेश्वरको वचन बाइबलमा प्रभु यीशु ख्रीष्टलाई पनि डाहाकै कारणले झुन्डाइएको थियो भनिकन आज भन्दछ। त तेस्रो, यो डाहा चाहिँ कस्तो खालको पाप रहेछ भन्दाहुँदी हितोपदेशको किताब 27 अध्यायको 4 पदमा लेखिएको छ। यो डाहाले चाहिँ के गर्छ अरे भन्दाहुँदी कसैलाई पनि आफ्नो नजिकमा राख्न सक्दैन भनिकन आज बताउँदछ। पढिदिनुहोस् भाइ। क्रोध निर्दयी हुन्छ। क्रोध निर्दयी हुन्छ। अनि रिस मिचेर आउने हुन्छ। रिस पनि मिचेर आउने हुन्छ। तर डाहाको सामु को खडा रहन सक्छ र कसैलाई पनि क्लोजमा राख्न सक्दैन, कसैलाई पनि नजिकमा राख्न सक्दैन। सबैलाई टाढो राख्नु मन पर्छ, सबैलाई हामीले रिजेक्ट गर्न मन पर्छ। सम्पूर्ण प्रकारले टाढो बस तिमी कोही पनि मेरो नजिकमा आउन पर्दैन। डाहा यस्तो खालको पाप हो जसले चाहिँ कसैलाई पनि नजिक आउन दिँदैन। हामी परमेश्वरको वचन बाइबलमा हामी देख्छौं, कनानमा यो अनिकाल लाग्यो। युसुफलाई उनको दाजुहरूले डाहा गरेको खण्डमा परमेश्वरको वचन बाइबलमा उसले आफ्नै बुद्धिको हत्या गरेको छ। युसुफलाई कहिले पनि नजिकमा राख्न सकेन, आफ्नै भाइलाई नजिकमा उसले राख्न सकेन। त्यति मात्रै कहाँ हो र, परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौं उसले आफ्नो स्वास्थ्यलाई पनि गुमाएको छ उनको दाजुहरूले। र चौथो कुरा चाहिँ डाहा चाहिँ एउटा यस्तो खालको पाप हो, यसले चाहिँ मान्छेलाई विरोध गर्ने बनाउँछ भन्छ। पढ्नुहोस् त भाइ, सायद प्रेरितको किताब 13 अध्यायको 45 पदमा हुनुपर्छ। प्रेरितको किताब 13 अध्यायको 45 पदमा हामी पाउँछौं, जब तपाईँ र मेरोमा डाहा भन्ने पाप हुन्छ यसले चाहिँ अरूलाई विरोध गर्ने बनाउँछ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी पाउँछौं। पढ्नुहोस् भाइ। तर जब यहुदीहरूले भिडहरूलाई देखे, यहुदीहरूले त्यो भिडहरूलाई देखे, तब तिनीहरू डाहाले भरियो अनि विरोध गर्दै र निन्दा गर्दै पावलले बोलेका कुराहरू खण्डन गरे। हेर्नुहोस् त, भिडलाई देख्दा हुँदी जुन पनि प्रकारले प्रभुको दास पावलले प्रचार गरिराखेको छ त्यो जग्गामा डाहाको कारणले गर्दा हुँदी विरोध अनि निन्दा गरे भनिकन आज भन्दछ। तपाईँ र मेरो जिन्दगीमा यदि तपाईँ र मैले कसैको विरोध गरिराखेका छौं भने, निन्दा तपाईँ र मैले गरिराखेका छौं भने, यो चाहिँ तपाईँ र मेरो हृदयभित्र भएको डाहा हो। यो डाहाको पाप हो। यसले तपाईँ र मैले एकदमै फ्याँकेको परमेश्वरले चाहना गर्नुहुन्छ। यसले तपाईँ र मेरो मण्डलीमा रोटी हुन दिँदैन। यसले तपाईँ र मेरो घरमा अनिकाल यसले ल्याइदिन्छ। एउटा जोर्डन खान भाइजीले सायद लेखेको किताबलाई मैले पढिराखेको थिएँ कि त्यस जग्गामा लेखिएको रहे सायद 7 भयंकर पाप भन्ने किताब हुनुपर्छ। त्यस जग्गामा दुईजना एउटा देश रहेछ जुन देशमा चाहिँ 2 जना फुटबल खेलाडी रहेछ र सँगसँगै पढ्दै गरेर हुर्किँदै गएको सुन्दर 2 जना खेलाडी अघि बढ्दै जाँदा हुँदी एकजना खेलाडी चाहिँ राम्रो प्रकारले फुटबल खेलेको खण्डमा उसले आज देशलाई वर्ल्ड कप जिताउँछ र वर्ल्ड कप जिताइसके पश्चात चाहिँ त्यो देशले चाहिँ अति सुन्दर आज उनी प्रचलित भएको खण्डमा आज उसले एउटा सारा आफ्नो देशलाई चाहिँ आज सारा विश्वभरि चिनाएको खण्डमा एउटा ठुलो उसको स्ट्याच्यु बनाइदिन्छ। तर उसको संगी साथी, म पनि त फुटबल खेलाडी हो, मेरो पनि स्ट्याच्यु हुनु पर्थ्यो, तर मेरो साथीको यस्तो खालको प्रशंसा भइराखेको छ, यति नाम भइराखेको छ जसले गर्दा हुँदी चाहिँ आज यो वर्ल्ड कप उसले जितायो र उसले उसको घरको छेउमा कति ठुलो स्ट्याच्यु बनायो। तर मेरो जिन्दगीमा
यो स्ट्याच्युलाई म ढाल्नेछु। एक दिन म लडाउने छु। कारण उसको हृदयभित्र उसको आफ्नै साथीप्रति यति डाहा भयो र उसले एउटा काम गर्दो रहेछ। राति सबै मान्छे सुतिएको बेलामा छिनु अनि मार्तोल बोकेर त्यो स्ट्याच्युको अघि जान्छ र उसले दिनहुँ त्यो आज उसको स्ट्याच्युको खुट्टामा उसले खोप्न थाल्छ। उसले एकदमै भत्काउन थाल्छ। 1 दिन 2 दिन 3 दिन 4 दिन 5 दिन हुँदै धेरै उसले आज भत्काइ पठाउँछ र एक रात अचानक आज उसले त्यसरी आज त्यस स्ट्याच्युलाई आज खनेको भोरेको तोरेको गरेकोले त्यो स्ट्याच्यु उनै माथि गर्लममै झरेर त्यो मान्छेको मृत्यु हुन्छ। डाहाले तपाईं र मलाई पनि मारिदिन्छ। तपाईं र मेरो बुद्धिलाई मारिदिन्छ। हाम्रो बुद्धि तपाईं र मैले गुमाउँछौं। त्यो मान्छेले आफ्नो जवानी उमेरमा आफ्नो जिन्दगी गुमाउन पर्यो। डाहा यो कनान देशमा पहिलो अनिकाल आएको कारण चाहिँ रहेछ डाहाको कारणले गर्दा। अब दोस्रो परमेश्वरको वचन बाइबलमा हामी पाउँछौं। कनानमा फेरि अनिकाल आएको जब पढ्नुहोस् रुथको किताब हामी पाउँछौं। परमेश्वरको वचन बाइबलमा 1 अध्यायको 1 पद पढिदिनुहोस् दया गरिकन कि त्यस जग्गामा पनि अनिकाल आएको छ। कारण चाहिँ के अरे भन्दा हुँदै म तपाईलाई बताउने छु। 1 अध्यायको पढ्नुहोस् भाइ। अनि यस्तो भयो न्यायकर्ताहरूले न्याय गरेको दिनमा देशमा अनिकाल पर्यो। अनि बेथलेम यहुदाका कुनै एकजना मानिस बेथलेममा राखिदिनुहोस्। बेथलेम जसको नामको अर्थ हो रोटीको घर। तर यो रोटीको घरमा यस जग्गामा अनिकाल परेको हामी देख्छौं। यो कनानमा अनिकाल परेको कुरा आज हामी देख्दछौं। त कस्तो खालको कुरा, रोटीकै घरमा पनि रोटीको अनिकाल। यो कति नराम्रो कुरो, कति तितो कुरो, कति नमिठो कुरा। त के कारण चाहिँ बेथलेममा रोटीको अभाव भयो? के कारण चाहिँ यो कनानमा दोस्रो चोटि यो डरलाग्दो अनिकाल पर्यो? परमेश्वरको वचन बाइबल अनुसार चाहिँ न्यायकर्ताको किताब 21 अध्यायको 25 पदमा हामी पाउँछौं कि यो जग्गामा अनिकाल आएको कारण चाहिँ पढिदिनुहोस् भाइ। ती दिनहरूमा इजरायलमा कुनै राजा थिएन। इजरायलमा कुनै राजा नै थिएन। हरेक मानिसले आफ्नो दृष्टिमा जे ठीक लाग्थ्यो त्यही गर्थ्यो। राजा नभएकोले उसको दृष्टिमा जे ठीक छ त्यही गर्थ्यो भनिकन आज भन्दछ। भन्नुको अर्थ चाहिँ मान्छे लापरवाही भएको खण्डमा यो अनिकाल लागेको रहेछ। मान्छे चाहिँ अनुशासन विहीन भएको खण्डमा, सब्जेक्सनमा बस्न नसकेको खण्डमा भनिकन आज भन्दछ। मान्छे चाहिँ सम्पूर्ण प्रकारले आफ्नो दृष्टिमा जस्तो लाग्छ त्यस्तै गर्ने मान्छे भएकोले तपाईं र मेरो घर मण्डलीमा त्यति बेला अनिकाल लाग्छ। त्यति बेला तपाईँ र मैले आफ्नो घर रोटी तपाईँ र मैले गुमाउन सक्छौं। तपाईँ र मेरो घरमा रोटी हुँदैन जब तपाईँ र म अनुशासन विहीन हुन्छौं, जब तपाईँ र म लापरवाही हुन्छौं, जब तपाईँ र मेरो आँखाले जे मन लाग्छ त्यो गर्छौं। आउनुहोस् भाइ दया गरिकन पढिदिनुहोस् एउटा पदलाई। न्यायकर्ताको किताब 21 अध्यायको 25 पदमा हामी देख्छौं कि आज मान्छेहरूको हृदयमा कुनै डर छैन, न त कुनै सब्जेक्सन पनि। दया गरिकन पढिदिनुहोस्। ती दिनहरूमा इजरायलमा कुनै राजै थिएन। हरेक मानिसले आफ्नो दृष्टिमा जे ठीक लाग्थ्यो त्यही गर्थ्यो। फेरि मैले तपाईलाई पढाएँ। राजा थिएन, कुनै अनुशासन छैन, लापरवाही छ, जे ठीक लाग्छ त्यही नै गर्थ्यो। कि तपाईँ र म अनुशासित छौं? विशेष गरिकन मलाई जवान भाइ बहिनीलाई साह्रै भन्नु मन पर्छ, तपाईँ र म अनुशासित हुनुपर्छ। तपाईँ र म बुबाको अनुशासित हुनुपर्छ, मण्डलीको अनुशासनमा बस्नुपर्छ। तपाईँ र म सम्पूर्ण प्रकारले बुबा र आमाको मण्डली प्रभुका जनहरूको अनुशासनमा बस्नुपर्छ। ठूला ठूला मण्डलीहरू सानो सानो मण्डलीको अधीनतामा बस्नुपर्छ। र तपाईँ र मेरो शिर प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। त के तपाईँ र म प्रभु यीशु ख्रीष्टको शिर मुनि अधीनतामा तपाईँ र म बसिराखेका छौं? अधीनतामा आनन्द छ, अधीनतामा सुरक्षा छ। विशेष गरिकन तपाईहरुको जग्गामा त म जान्दिन। हाम्रो जग्गामा 2 प्रकारको गोरु पाइन्छ। राम्रो सुन्नुस् है, 2 प्रकारको गोरु पाइन्छ। एउटा गोरु चाहिँ घरमा राखिन्छ, एउटा गोरु चाहिँ उलाई छाडा छोडिएको हुन्छ। अनि घरमा राखिएको जुन चाहिँ गोरुले चाहिँ समयमा खाना पाउँछ, उसले समयमा उसले दाना पानी पाउँछ, समयमा उसले ट्रिटमेन्ट पनि पाउँछ। तर छाडा छोडिएको गोरु जो हुन्छ, जुन चाहिँ गोरु चाहिँ
एकदमै आज उसको कुनै एकदमै डिसिप्लिन भन्ने कुरा हुँदैन। उसले खाना पाउँदैन, जहाँ पाए ती गएर खानुपर्छ, जहाँ पाए ती गएर लाउनु, जहाँ पाए ती सुत्नुपर्छ। उसको कुनै घर थर ठेगाना भन्ने केही पनि कुरा हुँदैन। विशेष गरिकन एउटा मधेसमा यहाँदेखि लगभग 2-3 घण्टाको बाटोमा कालिम्पोङदेखि एक दिन चाहिँ एउटा गोरु रहेछ। त्यो गोरुले चाहिँ के गरेछ भन्दा हुँदी चाहिँ आज कसैको घरमा गएर स्काइपमा बन्द भयो। एकछिन हुँदैछ। कलबाट आउट भयो कि कल जोइन नै भएको छैन। सामिल गुरुङले फोन गर्दैछ। भयो बसेन वाट्सएपमा गरेको स्काइपमै हो। भयो एकछिनमा भयो। माफ गर्नु होला है, अलिकति उयो भएछ। ठिकै छ, मैले एउटा गोरुको कुरा गरिराखेका थिएँ। अब म एकदमै छोटो गर्छु, अब केही समय म सकिदिइहाल्नेछु। विशेष गरिकन अनुशासन कनान देशमा दोस्रो चोटि अनिकाल परेको छ यो न्यायकर्ताको समयमा। किन भन्दा राजा नभएकोले, अनुशासन भन्ने कुरा नभएको खण्डमा। अनि गोरुको सम्बन्धमा कुरा गर्दै जाँदा हुँदै चाहिँ मधेसमा 2 प्रकारको गोरु पाइन्छ हाम्रो घरमा। एउटा घरमा पाल्तु गोरु हुन्छ, एउटा त्यतिकै छोडिदिएको गोरु हुन्छ। त कुरा चाहिँ के आउँछ भन्दा हुँदी एउटा ठाउँमा चाहिँ एउटा गोरुले चाहिँ के गरिदिएछ भन्दा हुँदी एउटा दोकानको डल्लै लड्डु खाइदिएछ, डल्लै मिठाई खाइदिएछ। र त्यो दोकानको मालिकले चाहिँ के गरेछ भन्दा हुँदी चाहिँ त्यो गोरुको भुँडीमा चाहिँ एउटा भाला रोपिदिएछ, ग्रम्मै भाला रोपिदिएछ। तब के भयो भन्दा हुँदी चाहिँ त्यो जुन चाहिँ गोरु जसको भुँडीमा भाला जिगामा रोपिदिएको थियो, त्यो रोपिदिएको जुन चाहिँ भाला छ, त्यो भालामा घाउ, उसको भुँडीमा घाउ हुन्छ। दिनहु आज त्यो झिगाले उसलाई आज सताइ बस्छ। यदि ऊ अनुशासनमा बसेको गोरु भएको भए, ऊ एउटा घरमा बसिएको गोरु यदि भएको भए, आज मालिकको एकदमै अनुशासनमा बसिएको गोरु भएको भए, आज उसलाई कुनै मान्छेले हिकाए तापनि, कुटे तापनि, उसलाई चोट पारिदिए तापनि समयमा उसले दाना पाउने थियो, समयमा उसले पानी पाउने थियो, समयमा उसले दबाई पाउने थियो। तर ऊ छाडा छोडिएको मालिक बिनाको गोरु भएको खण्डमा त्यस घाउ कुइन्दै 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 त्यो गोरुको के हुन्छ? मृत्यु हुन्छ। एउटा उदाहरण हो, यो घटना हो। तपाईँ र म पनि प्रभुको घरदेखि बाहिर भएको मान्छे तपाईँ र म हुनु हुँदैन। फेरि काट्यो।
होइन हाम्रै प्रब्लम हो खै नेट त्यहीँनिर चलिरहेको छ फेरि यहाँ छैन नेट छैन यहाँ नेट छैन अहिले नेट छ कलाउनु खोजेको हेलो दाजु के भएको आएको छैन दाजु हुन्छ दाजु ओके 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 रिङ त आउँदै होला भाइ झिमिक झिमिक हुँदैछ नि त होइन यहीँ कहीँ थिचिएको त छैन त्यस्तो होइन त्यति छैन यो जाऊ त स्काइपमा जाऊ स्काइपमा जाऊ होइन स्काइपै हो यो बेटिङमा त हो होइन जोइन टु कल गरेर यो पनि छैन ब्याक भइहाल्छ निकालेर गराउँदा हेलो हजुर उठा न रिसिभै भएको छैन दाजु
कहीँ थिचेर त होइन भाइ? ए कसले बस्नुहोस् न। भयो एकछिन। हुन्छ, अब म एकदम छोटो गर्नेछु। हामीले कनानमा आएको दोस्रो अनिकाललाई तपाईँ र मैले हेर्यौं। अब तेस्रो कनानमा चाहिँ हामी विशेष गरिकन राजा दाउदको पालामा आएको कुरा आज हामी देख्छौं। यो कुरो चाहिँ हामी दोस्रो सामुएलको किताब 21 अध्यायको 1 पद पढिदिनुहोस् भाइ दया गरिकन। कनान देशमा के कारण चाहिँ अनिकाल परे, विशेष गरिकन परमेश्वरको वचन बाइबलमा 10 चोटि आएको छ अनि 10 वटा कारण हामी देख्छौं, तर 5 वटा कारणलाई तपाईँ र मैले हेरिराखेका छौं। त तेस्रो कारण चाहिँ अथवा तेस्रो जग्गा चाहिँ दाउद राजा हुँदाहुँदी त्यस जग्गामा अनिकाल आएको छ। पढिदिनुहोस् भाइ। अनि दाउदको समयमा वर्षै पछि 3 वर्षसम्म अनिकाल पर्यो। अब 3 वर्षसम्म दाउद राजाको समयमा अनिकाल परेको कुरा आज हामी देख्छौं। त त्यो जग्गामा चाहिँ के कारण चाहिँ अनिकाल परेको रहेछ भन्दा हुँदी चाहिँ परमेश्वरको वचन बाइबल अनुसार चाहिँ त्यो जग्गामा अनिकाल परेको कारण अथवा रोटी सिधिएको कारण चाहिँ विशेष गरिकन त्यस जग्गामा इजरायलीहरूले प्रतिज्ञा गरेको थियो। विशेष गरिकन गिबोनीहरूसँग करार बाँधेको थियो अघिबाटै। त्यो करारलाई तोडेको खण्डमा भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा त्यस जग्गामा तपाईले तल्लो भागमा पढ्दा हुँदै थाहा लाग्छ, म पढाउने छैन। कि दाउदको समयमा पनि अनिकाल परेको छ। के कारण भन्दा हुँदी चाहिँ विशेष गरिकन यही हामी देख्छौं कारण। यही कारण तपाईँ र मैले देख्छौं कि कभनेन्ट जो बाचा उनीहरूले बाँधेका थियो, बाचालाई चाहिँ उनीहरूले तोडेको खण्डमा परमेश्वरको वचन बाइबलमा लेखिएको छ। यशायाको किताब पढिदिनुहोस् भाइ तपाईले 24 अध्यायको 5 अनि 6 पद अनुसार चाहिँ आज जुन चाहिँ प्रतिज्ञा तिमीले गरेको छौ, जुन चाहिँ बाचा तिमीले बाँधेका छौ, यो बाचा तोड्नु चाहिँ एउटा महापाप हो भनिकन आज भन्दछ। पढिदिनुहोस् भाइ दया गरिकन। अनि पृथ्वी आफ्ना बासिन्दाहरूको कारणले अशुद्ध भएको छ किनकि तिनीहरूले व्यवस्था उल्लङ्घन गरेका छन्। एकदमै उल्लङ्घन गरेको छ। विधि बदली गरेका छन्। विधि पनि बदली गरेको छ र अनन्त बाचा तोडेका छन्। बाचालाई तोडेको छ। यसै कारण श्रापले पृथ्वीलाई निलेको छ। श्रापले पृथ्वीलाई निलिसकेको छ। अनि त्यसमा बस्नेहरू पनि उजाड भएका छन्। राखिदिनुहोस्। आज डरलाग्दो पाप हो यो। यसले श्राप ल्याउँछ, यसले सम्पूर्ण प्रकारको पीडा ल्याउँछ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी देख्दछौं कि दाउद राजाको समयमा पनि एउटा अनिकाल पर्यो, रोटीको अभाव भयो, रोटी सिधियो, रोटी छैन देशमा। किन भन्दा हुँदी चाहिँ बाचा तोडेकोले यो महापाप हो। परमेश्वरको वचन बाइबलमा बताउँदछ तपाईँ र मैले जिन्दगीमा कुनै बाचा प्रभुसँग गरेका छौं, मण्डलीसँग गरेका छौं, एक अर्कासँग गरेका छौं, विवाहको सम्बन्धमा तपाईँ र मैले गरेका छौं भने, यदि तपाईँ र मैले यो बाचालाई तोडिराखेका छौं भने यशायाको किताब 23 अध्यायको 56 पदमा लेखिएको छ तिमी उजाड हुन्छौ भनिकन आज भन्दछ। तपाईँ र मेरो जिन्दगी उजाड हुन्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा आज हामी पाउँछौं भने जब तपाईँ र मैले बाचा तोड्छौं, लेवीको किताबमा लेखिएको छ 26 अध्यायको तपाईँ र मैले 15 अनि 16 पदलाई पढ्न सक्नुहुन्छ कि त्यस जग्गामा लेखिएको छ बाचा जसले तोड्छ नि त्यो मान्छे चाहिँ हानि हुन्छ त्यो मान्छेको जिन्दगीमा बताउँदछ। त्यति मात्रै होइन, जो मान्छेले बाचा तोड्छ, यशायाको किताब 33 अध्यायको 8 पदमा लेखिएको छ तिमी तुच्छ ठानिन्छौ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको कुरा हामी देख्छौं। यसैले तपाईँ र मैले खेलठट्टा गर्नु हुँदैन। तपाईँ र मैले जो बाचा तपाईँ र मैले बाँधेका छौं, यो त बाचामा तपाईँ र म स्थिर रहनुपर्छ। मण्डलीसँग बाँचेको बाचा, सेवक सेविकाहरूले पनि बाँधेको बाचा, म सेवा गर्नेछु बाचा, खै तपाईँ र मैले पूरा गरेको। कनान देशमा राजा दाउदको समयमा अनिकाल परे, जुन बाचा यहाँले गिबोनीहरूसँग बाँधेको थियो त्यो बाचालाई तोडेको खण्डमा। अब चौथो कारण हामी परमेश्वरको वचन बाइबलमा आउनुहोस् भाइ, पहिलो राजाको किताब 17 अध्यायको हामी परमेश्वरको वचन बाइबलमा 7 पदमा हामी देख्छौं कि राजा आहाबको समयमा पनि
अनिकाल परेको छ, रोटी सिधिएको छ। कृपया पढिदिनुहोस् भाइ। अनि केही समयपछि यस्तो भयो देशमा पानी नपरेको कारणले त्यो खोला सुक्यो। अनि परमप्रभुको यसो भन्ने वचन हजुर उनी कहाँ आयो, उठ सिडोनको सारेपतमा जाऊ। यस जग्गामा हामी देख्छौं कि सम्पूर्ण प्रकारले पानी सिधिएको छ, डरलाग्दो अनिकाल लागेको कुरा राजा अहाबको समयमा पहिलो राजाको किताब 17 अध्यायमा हामीले गएर पढ्न सक्छौं। त के कारण चाहिँ यो जग्गामा यो अनिकाल पर्यो? हामी परमेश्वरको वचन बाइबलमा पहिलो राजाको किताब 16 अध्यायको 33 पदलाई पढिदिनुहोस् भाइ। अहाबले एउटा असेरा बनाए। परमप्रभु इजरायलका परमेश्वरलाई रिस उठाउनलाई अहाबले एकछिन गयो। फेरि आउट भयो फेरि। ठिकै छ, म यता भनिदिन्छु कि त्यहाँ कल आयो रिसिभ गर्नु ल। एकदमै यस जग्गामा के गरिराखेको कुरा आज हामी देख्दछौँ भन्दा हुँदै चाहिँ परमेश्वरको वचन बाइबल अनुसार राजा अहाबको समयमा यो डरलाग्दो अनिकाल परेको छ। यो डरलाग्दो अनिकाल परेको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी पाउँदै रहेछौँ। कलै उठेको छैन, एकछिन टाइम दिँदो रहेछ। हुन्छ, यो जग्गामा चाहिँ यो प्रकारले चाहिँ राजा अहाबको समयमा पनि अनिकाल परेको कुरा आज हामी देख्दछौँ। र अन्तिम परमेश्वरको वचन बाइबलमा 5औं जग्गा जो कनानमा डरलाग्दो अनिकाल परेको कुरा हामी परमेश्वरको वचन बाइबलमा तपाईँ र मैले पाउँदछौँ। यो कुरो चाहिँ हामी परमेश्वरको वचन बाइबलमा नेहेमियाको बेलामा परमेश्वरको वचन बाइबलमा तपाईँ र मैले पाउँदै रहेछौँ। नेहेमियाको किताब तपाईँ र मैले पढ्नु पर्छ 5 अध्यायको भाइ 3 पद तपाईलाई पढिदिनुहोस् दया गरिकन। नेहेमियाको किताब 5 अध्यायको विशेष गरिकन 3 पदलाई तपाईले पढिदिनुहोस्। अनि अरु कतिले यसो भन्दै थिए अनिकालको कारणले हामीले अन्न पाऊ भनेर आफ्ना खेतबारीहरू अनिकालको कारणले आफ्ना खेतबारीहरू हामीले बन्द गर्यौं। राखिदिनुहोस् त्यस जग्गामा। नेहेमियाको पालामा पनि नेहेमियाको समयमा पनि यस जग्गामा अनिकाल परेको कुरा हामी परमेश्वरको वचन बाइबलमा आज हामी देख्दछौँ। त यो नेहेमियाको बेलामा पनि यो कहानमा के कारण चाहिँ अनिकाल परे? परमेश्वरको वचन बाइबल अनुसार चाहिँ यो जग्गामा अनिकाल पर्नुको कारण चाहिँ के रहेछ भन्दा हुँदै परमेश्वरको वचन बाइबलमा नेहेमियाको किताब 5 अध्यायको 8 पदमा लेखिएको छ। नेहेमियाको किताब 5 अध्यायको 8 पदमा लेखिएको छ कि यो जग्गामा अनिकाल पर्नुको कारण चाहिँ परमेश्वरको डर नभएकोले भन्दछ। कृपया पढिदिनुहोस् भाइ। अनि मैले उनीहरूलाई भने हामीले त अन्य जातिहरूको हातमा बेचिएका हाम्रा यहुदी दाजुभाइहरूलाई हाम्रो औकात अनुसार दाम तिरेर छुटाएका छौ। अनि के तिमीहरू चाहिँ आफ्नो दाजुभाइहरूलाई बेच्छौ अथवा के तिमीहरू हामी कहाँ नै बिक्री गर्यौं त? हजुर। तब उनीहरू चुप लागे। 5 अध्यायको 9 पदलाई पढिदिनुहोस् भाइ। अनि मैले भने तिमीहरू जे गरिराखेका छौ सो ठीक छैन। हाम्रो अन्य जाति शत्रुहरूको निन्दाको कारणले हजुर के तिमीहरू हाम्रा परमेश्वरको डरमा हिँड्नु पर्दैन र? परमेश्वरको डर चाहिँ एकदमै नभएको खण्डमा यस जग्गामा हामी देख्दछौँ कि डरलाग्दो अनिकाल परेको। ताबा तपाईँ र मैले जीवनमा यही निर्णय तपाईँ र मैले गर्नुपर्छ। तपाईँ र मेरो घरमा रोटी हुनुपर्छ। तर कनान देशमा 5 रोटी 10 रोटीहरू मध्ये 5 रोटी जो अनिकाल परेको कारण आज हामीले देख्यौं त्यो चाहिँ के थियो? अन्तिम भन्दा हुँदै परमेश्वरको डर नभएकोले। त परमेश्वरले यस वचनमा